सो भजन संग्रह 91 अध्यायको 1 अनि 2 पदलाई यसरी लेखेको छ। जो परम प्रधानको गुप्त ठाउँमा वास गर्दछ त्यो सर्वशक्तिमानको छत्र छायामुनि रहन्छ। परमप्रभुको विषयमा म भन्छु, उहाँ मेरो शरणस्थान र मेरो किल्ला हुनुहुन्छ, मेरा परमेश्वर जसमा म भरोसा राख्दछु। सो यहाँ वचनले हामीलाई एउटा कुरा सिकाइरहेको छ, अनि त्यो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरको गुप्त स्थानमा वास गर्नु भन्ने कुरालाई इंग्लिशमा यसरी लेखेको छ, He who dwells in the secret place of the Most High shall abide under the shadow of the Almighty. I will say of the Lord, He is my refuge and my fortress. My God, in Him will I trust. सो परमेश्वरको वचनले हामीले यहाँ के भन्दैछ भन्दाखेरि चाहिँ परमप्रभु चाहिँ हाम्रो शरणस्थान हुनुहुन्छ। परमप्रभु चाहिँ हाम्रो शरणस्थान हुनुहुन्छ। हामी चाहिँ त्यसमा निवास गर्नुपर्छ, डुअल गर्नुपर्छ। अनि यो शब्दहरूलाई म आज अलिकति बुझाउन चाहन्छु। सो यहाँ भन्दैछ, यहाँ यसरी लेखेको छ, जो परमप्रधानको गुप्त स्थानमा वास गर्दछ। सो अथवा बस्नु भन्ने कुरालाई त्यसलाई नि हिब्रू भाषामा चाहिँ यासाब भन्छ। यासाब भनेको चाहिँ के हो भने नि ढुक्क भएर बस्नु, एकदमै ढुक्क भएर बस्नु। यासाब भनेको चाहिँ त्यो भनेको चाहिँ के हो भने त्यहाँ रहनु, त्यहाँ बस्न थाल्नु। त्यसको मतलब चाहिँ त्यो हो विवाह गर्नु भनेको पनि हो। जसरी एउटा मान्छे विवाह गरेर बसा लिन्छ, ऊ विवाह गर्नुभन्दा अगाडि ऊ आफ्नो आमा बाउको घरमा बस्दै थियो त्यो छोरी भने चाहिँ अब विवाह गरिसकेपछि चाहिँ आफ्नो लोग्नेसँग गएर बस्छ। सो त्यस्तै बस्नु भन्नुको मतलब सधैँभरि बसिरहनु, एउटा करारभित्र बसिकन बस्नु। सो यहाँ भन्दैछ ही हु डुअल्स। सो त्यो बस्नु भन्ने कुरा चाहिँ त्यो भनेको चाहिँ एउटा घर, एउटा बसोबासो गर्ने एउटा घर नै बनाउनु। त्यो भनेको चाहिँ बसोबासो गर्ने घर नै बनाउनु भनेकन परमेश्वरको वचनमा लेखेको छ। सो यहाँ बस्नु भन्ने कुरालाई यहाँ त्यसरी बताएको छ। सो जब हामी परमेश्वरको घरमा बस्छौँ, जब हामी परमेश्वरको घरमा हामी निवास गर्छौँ, बाइबलले भन्दैछ त्यो चाहिँ एउटा गुप्त स्थान पनि अरे, सिक्रेट प्लेस पनि भनेको छ। म यसलाई बुझाउँदै जान्छु। पहिला एक दुईवटा शब्द तपाईँलाई बताउन जान्छु। गुप्त ठाउँ भनेको चाहिँ के हो भने नि, गुप्त ठाउँलाई चाहिँ हिब्रू भाषामा चाहिँ सित्रा भनेको छ। सित्रा भनेको चाहिँ एउटा हाइडिङ प्लेस, लुक्ने ठाउँ। जब पनि हाम्रो जीवनमा नि परिस्थिति आउँछ नि हामीलाई कोही बेला कहाँ गएर लुक्नु जस्तो लाग्छ है, कहाँ जानु यो परिस्थितिबाट। तर हामी भाग्न सक्दैनौँ, त्यो परिस्थितिलाई हामी सामना गर्छौँ। कहाँ जानु जस्तै हुन्छ। त्यति बेला हाम्रोमा एन्सर नै हुँदैन, कहाँ जानु, कहाँ लुक्नु, कहाँ गएर बस्नु भन्ने कुरा हामीलाई थाहै हुँदैन। सो हामी के गर्छौँ, हामी वी वान्ट टु गो, वी वान्ट टु रन, हामी लुक्न चाहन्छौँ हामी, तर हामीले त्यो ठाउँ भेटाउँदैन। तर बाइबलले चाहिँ के भन्दैछ भन्दाखेरि चाहिँ परमेश्वरको त्यो गुप्त स्थानको कुरा, त्यो चाहिँ त्यसलाई चाहिँ सित्रा भनिकन भन्छ, जसको मतलब चाहिँ के हो, एउटा हाइडिङ प्लेस हो। जसको मतलब चाहिँ के हो, एउटा प्रोटेक्सन हो। जसको मतलब चाहिँ एउटा सुरक्षा पनि हो। जसको मतलब चाहिँ के हो भन्दाखेरि नि त्यो चाहिँ एउटा यस्तो ठाउँ हो जहाँ चाहिँ तपाईँले आश्रय पाउन सक्नुहुन्छ, सेल्टर पाउन सक्नुहुन्छ। सो त्यस्तो ठाउँ हामी संसारमा भेट्न हामीलाई गाह्रो पर्छ। हामी परिस्थितिसँग भाग्न सक्दैनौँ। अनि परिस्थितिदेखि हामी भाग्यो भने हामी फेरि पनि फर्केर जब त्यो परिस्थितिको बीचमा आउँछौँ, त्यो परिस्थितिले फेरि पनि हामीलाई छोप्छ, फेरि हामीलाई छोपिहाल्छ। किनभने हामी के भएका हुन्छौँ भन्दाखेरि हामी त्यो परिस्थितिदेखि भागी मात्रै राखेको हुन्छ। तर प्रभु यीशु ख्रीष्ट चाहिँ त्यो गुप्त ठाउँ अथवा परमेश्वर चाहिँ हाम्रो त्यो गुप्त ठाउँ हुनुहुन्छ जहाँ चाहिँ हामी सधैँ बस्न सक्छौँ। सो त्यसलाई चाहिँ के भनेको रहेछ, सित्रा पनि परमेश्वरको वचन अनुसार भनेको रहेछ। त्यो चाहिँ सित्रा हो। सो त्यो ठाउँमा हामी बस्न सक्छौँ। तेस्रो चाहिँ के भनेको छ भने आश्रय भन्ने शब्द छ। सो त्यो चाहिँ के हो, त्यो चाहिँ एउटा गुप्त स्थान हो, त्यो चाहिँ एउटा आश्रय पनि हो। त्यो भनेको चाहिँ त्यसको अर्थ चाहिँ के रहेछ भन्दाखेरि चाहिँ त्यो भनेको चाहिँ एउटा यस्तो स्टपेज, एउटा यस्तो ठाउँमा रोकिनु
अनि त्यहाँ चाहिँ हामी एउटा पर्मनेन्ट प्लेसलाई बनाउनु। सो त्यो परम प्रधानको गुप्त स्थानमा आश्रय लिनु भन्ने कुरा चाहिँ त्यसको मिनिङ तपाईँलाई बताउँदैछु। अहिले म बाइबलबाट म तपाईँलाई त्यसको दृष्टान्तहरू दिन चाहन्छु। सो यो त्यहाँदेखि त्यसको बादमा के भनेको छ, जो परम प्रधानको गुप्त स्थानमा रहन्छ है। सो डुवेल भनेको चाहिँ इङ्ग्लिसमा डुवेल सिक्रेट प्लेस भनेको चाहिँ त्यसलाई सित्रा भन्यो। अनि त्यसको बादमा रहन्छ भन्ने शब्द जुन चाहिँ छ अथवा आश्रय भनेको छ इङ्ग्लिसमा चाहिँ त्यो शब्दलाई अबाइड भनेको छ। अबाइड भनेको चाहिँ के भनेको, अबाइड भनेको चाहिँ त्यो ठाउँमा तपाईँ रहनु, त्यो ठाउँमा तपाईँ बस्नु, त्यो ठाउँमा तपाईँले आफ्नो जीवनको एउटा हल्ट गर्ने ठाउँ बनाउनु, त्यो चाहिँ परमेश्वरको आश्रय हो। सो यो कुरालाई नि हामीले नजान्दाखेरि चाहिँ हाम्रो जीवनमा के भइरहेको हुन्छ भने हामी अत्तालिरहेका हुन्छौँ। सो यहाँ भन्दैछ त्यो एउटा आश्रय हो जसलाई चाहिँ आइन भनेको नै हिब्रू भाषामा भन्छ। त्यो आइन भनेको चाहिँ ट्यारी भनेको अथवा पर्खिनु अथवा पर्खिरहनु है। तपाईँ त्यो कुरालाई हेरिकन पर्खिरहनु भनेको त्यसको मतलब चाहिँ ट्यारी गर्नु भनेको। अनि त्यसको बादमा फेरि स्याडो भनेको छ। स्याडोलाई चाहिँ अथवा छत्र छाया भनेको छ, छाया भनेको छ। अनि त्यो छाया भन्नेलाई चाहिँ शब्दलाई चाहिँ हिब्रू भाषामा चाहिँ सेल भन्छ। सेल भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो भनेको चाहिँ एउटा डिफेन्स हो। त्यो भनेको चाहिँ तपाईँको एउटा यस्तो सुरक्षा हो जुन चाहिँ सुरक्षामा तपाईँ बस्नुहुन्छ, त्यो ठाउँमा बस्नु। सो परम प्रधानको गुप्त स्थानमा रहनु भन्ने कुरा चाहिँ त्यो है। सो यो जुन चाहिँ छत्र छाया भन्ने शब्द छ त्यो शब्दलाई मैले अघि पढ्दै थिएँ। त्यसलाई चाहिँ लुकाको किताब 1 अध्यायको 35 पदमा, लुकाको किताब 1 अध्यायमा हामी जाउँ, जहाँ चाहिँ येशू ख्रीष्ट स्वर्गदूत र मरियमको बातचित भएको छ। हामी यो खण्डलाई पढौँ। बातचित भएको छ अनि त्यो बातचितमा एउटा शब्दलाई प्रयोग गरेको छ। अगाडिको शब्दहरूलाई म अहिले फेरि एक्सप्लेन गर्छु तपाईँहरूलाई। तर मरियम र स्वर्गदूतको बातचितलाई हामी पढौँ। म कहाँदेखि पढ्छु भने नि 28 देखि नै पढ्छु, तर मैले पढ्नु खोजेको चाहिँ 35 पद हो। 35 मात्रै पढ्दाखेरि कहाँ हुन्छ होला बिचमा। सो त्यसले गर्दाखेरि म 28 देखि नै पढ्न चाहन्छु। त्यहाँ यसो भनेर लेखेको छ, तिनले भित्र तिनी कहाँ आएर भने, हे कृपाको पात्र, तिमीलाई सलाम, परमप्रभु तिमीसँग हुनुहुन्छ। तर तिनी त्यस कुराले ज्यादै घबराइन् र कस्तो किसिमको सलाम हो भनी मनमा ठानिन्। अनि दूतले तिनलाई भने, नडराऊ मरियम, किनभने तिमीले परमेश्वरबाट निगाह प्राप्त गरेकी छौ। अब हेर, तिमी गर्भवती हुनेछौ र एउटा छोरो जन्माउनेछौ र तिमीले उहाँको नाउँ येशू राख्नु। उहाँ महान हुनुहुनेछ र परम धन्यका पुत्र कहलाइनु हुनेछ। औ परमप्रभु परमेश्वरले उहाँको पुर्खा दाउदको सिंहासन दिनुहुनेछ। उहाँले याकुबको घरानामाथि सदा सर्वदै राज गर्नुहुनेछ र उहाँको राज्यको अन्त हुने छैन। तर मरियमले दूतलाई भनिन्, यो कसरी होला, किनकि मेरो विवाह भएकै छैन। दूतले तिनलाई जवाब दिएर भने, पवित्र आत्मा तिमीमाथि आउनुहुनेछ औ परम प्रधानको शक्तिले तिमीलाई छाया पार्नु हुनेछ। सो त्यहाँ के भन्दैछ, त्यहाँ पनि एउटा छाया भन्ने शब्दलाई हामीले पढ्यौँ है। अघि छत्र छाया हामीले पढ्दै थियौँ नि, जो परम प्रधानको, जो सर्वोच्चको गुप्त ठाउँमा बस्दछ र सर्वशक्तिमानको छत्र छाया मुनि बस्छ। सो त्यो छाया मुनि जब पनि कुनै एउटा व्यक्ति आउँछ, त्यो व्यक्तिको जीवनमा चाहिँ जहिले पनि अलौकिक सुरु हुन थाल्छ। यो केसमा हामी मरियमलाई देख्छौँ, जो एउटा एकदमै फिबल, एउटा कमजोरी मतलब शारीरिक कमजोरी भनेको होइन, तर त्यति बेला स्त्रीलाई चाहिँ उनीहरूले शक्तिशाली भनेको गन्दैन थियो। तर ऊ एउटा स्त्री, त्यो समयको परिवेशलाई म भन्दैछु, अहिलेको परिवेश होइन, अहिलेको परिवेशहरू भिन्दै छ। तर परमेश्वरको वचन त सधैँभरि एउटै रहिरहन्छ।
सो त्यति बेलाको परिवेश के कस्तो थियो भने स्त्रीलाई जहिले पनि उसको गणना हुँदैन थियो। बाइबलमा पनि हामी थोरै स्त्रीहरूलाई देख्छौँ जसको गणना भएको छ, जसमध्ये मरियम एउटा हो। अनि त्यो स्त्री जसको कुनै पहिचान थिएन, उसको कुनै आइडेन्टिटी थिएन, तर यो स्त्री परमेश्वरको त्यो गुप्त स्थानमा बसेको चाहिँ स्वर्गमा उल्लेख भइसकेको थियो। स्वर्गले त्यो व्यक्तिलाई खोजिरहेको थियो जो चाहिँ परम प्रधानको गुप्त स्थानमा रहन्छ, जसले चाहिँ परमेश्वरको छत्र छाया मुनि बास पाउँछ। स्वर्गले त्यो व्यक्तिलाई खोजिरहेको थियो। अनि यहाँ हामी के भेटाउँछौँ भने मरियम त्यो स्त्री थियो जो चाहिँ जसले चाहिँ त्यो छत्र छायालाई भेटाएको थियो, अथवा ऊ त्यो गुप्त स्थानभित्र आउँदै थियो, प्रभुको उपस्थितिभित्र आउँदै थियो। प्रभुको उपस्थितिभित्र आज आउँदै थियो, भोलि आउँदै थियो। ऊ त जस्ट डे टु डे एउटा साधारण जीवन जिउने एउटा स्त्री थियो अरूहरूले हेर्दाखेरि, तर प्रभुसँगको उसको एउटा घनिष्ठता यति साह्रो गहिरो भइसकेको थियो जो कसैलाई पनि थाहा थिएन। संसारको मान्छेले चाहिँ त्यो कुरालाई देख्दैन। तपाईँको घनिष्ठता सायद कसैले पनि देख्दैन होला, तपाईँको घनिष्ठताको अर्थ पनि लाउनु जान्दैन होला, लगाइहाल्यो भने पनि त्यसको अर्थहरू मानिसले गल्ती लाउन सक्छ। बाइबलमा हामी थुप्रो यस्तो व्यक्तिहरू देख्छौँ, जस्तो कि हामीले हन्नालाई प्रार्थना गर्दाखेरि त्यो सिलोको पुजारीले उसलाई एउटा मातेको स्त्री ठान्यो। उसको भित्र परमेश्वरसँगको भक्ति प्रार्थना चलिरहेको बेलामा पनि उसलाई मानिसले हेर्ने आयाम अर्कै थियो, दृष्टिकोण अर्कै थियो। सायद मरियमलाई पनि हेर्ने दृष्टिकोण त्यस्तै थियो होला। तर एक दिन के भयो, एउटा दिन आयो जहाँ चाहिँ स्वर्गदूतले आइकन भेट्दैछ अनि उसँग बातचित गर्दैछ अनि उसलाई भन्दैछ कि तिमी चाहिँ कृपाको पात्र हो, परमेश्वरको निगाह तिमी माथि परेको छ। अनि अब के हुन्छ त भन्दाखेरि चाहिँ तिमीले गर्भधारण गर्छौ अनि तिमीले परमेश्वरको पुत्रलाई चाहिँ जन्माउँछौ अनि उहाँ चाहिँ पराक्रमी हुनुहुनेछ। पुत्रको विषयमा भन्यो। मरियम छक्कै परिरहेको छ त्यो कुरालाई सुनिकन, किनभने उसले कहिले पनि त्यस्तो कुराहरू सुनेको थिएन, कहिले पनि त्यस्तो कुराहरू उसको मनमा पसेको थिएन। त्यो गहिराईभित्र पस्दै गर्दाखेरि, प्रभुसँगको हिँडाइमा जाँदै गर्दाखेरि, त्यो गुप्त स्थानमा जाँदै गर्दाखेरि उसले कहिले पनि त्यो कुरालाई अनुभव गरेको थिएन। तर परमेश्वरको वचनले चाहिँ हामीलाई के भन्छ भन्दाखेरि प्रभुलाई प्रेम गर्नेहरूको लागि चाहिँ प्रभुले तयारी गरेर राख्नु भएको कुराहरू चाहिँ यति साह्रो अचम्मको छ, त्यो चाहिँ कुनै पनि आँखाले नदेखेको भनेको छ, कुनै पनि कानले नसुनेको, कहिले पनि मनभित्र नपसेको कुरा मरियमले देखेको थिएन, मरियमले सुनेको थिएन। इभन उसको मनभित्र प्रभुको त्यो उपस्थितिभित्र जाँदै गर्दाखेरि पनि उसले अनुभव गरेको थिएन। थाहा थिएन उसलाई के हुने, उसँग के हुन सक्थ्यो भन्ने कुरालाई। उसले उसको मतलब लाखौं विचारमा यो एउटा विचार उसकोमा थिएन कि उसले चाहिँ पवित्र आत्माको छाया उमाथि पर्छ अनि उसले लिटरली गर्भधारण गर्छ भन्ने कुरालाई उसले सोचेको पनि थिएन। अनि त्यसलाई चाहिँ नि वचनमा लेखेको छ नि, कुनै पनि आँखाले नदेखेको, कुनै पनि कानले नसुनेको, कुनै पनि मनभित्र नपसेको कुरा चाहिँ उहाँलाई प्रेम गर्नेहरूको लागि प्रभुले तयारी गर्नुभएको छ। त्यो व्यक्ति जब एउटा छत्र छाया भित्र आउन थाल्छ, उसको जीवनमा पवित्र आत्माको छाया पर्न थाल्छ, सर्वशक्तिमानको छाया पर्छ। त्यहाँ के भन्दैछ हेर्नुहोस् त, पवित्र आत्मा तिमी माथि आउनुहुनेछ औ परम प्रधानको शक्तिले तिमीलाई छाया पार्नुहुनेछ है। एन्ड द पावर अफ द हाइएस्ट विल ओभरस्याडो यु। सो यहाँ अघि हामीले के पढ्यौं, जो सर्व उच्चको गुप्त स्थानमा बस्छ, सर्वशक्तिमानको छत्र छाया मुनि बस्छ है। हेर्नुहोस् है, अब जुन चाहिँ मान्छे चाहिँ नि त्यो सर्व उच्चको गुप्त स्थानमा आउनु जान्दछ, उसले जानेको छ उसमा चाहिँ के हुन्छ, उसमा चाहिँ सर्वशक्तिमानको छत्र छाया पर्छ। छत्र छाया मुनि मात्र होइन, एउटा प्रोटेक्सन मात्र होइन, तर त्यो सुरक्षाभित्र चाहिँ सर्वशक्तिमान परमेश्वरको छाया पार्ने काम पनि उसको जीवनमा हुन्छ। बाइबलमा थुप्रो यस्तो व्यक्तिहरूलाई देख्छौँ जसको जीवनमा यो घटनाहरू घटेको छ। केवल मरियम मात्रै होइन, तर मरियम एउटा साँच्चै नै एउटा अलौकिक। मान्छेले भन्छ ओ त्यो त पुरानो करारको कुराहरू होइन, यो किन यो वचनलाई पढेको भन्दाखेरि किनभने यो नयाँ करारमा न्यू कभनेन्ट भित्र भएको कुरा हो। सो जब हामी परमेश्वरको गुप्त स्थानमा आउनु जान्दछौँ, सो आज हामी यो कुरालाई हेर्छौँ कि गुप्त स्थान भनेको चाहिँ के हो त, व्हाट इज द्याट सिक्रेट प्लेस, के हो त भन्ने कुरालाई आज म तपाईलाई बताउन चाहन्छु। दाउदले के भनेको छ, भजन संग्रह 32 अध्यायको 7 मा यसो भनेको छ, तपाईँ मेरो लुक्ने ठाउँ हुनुहुन्छ, तपाईँले मलाई कष्टदेखि बचाउनुहुन्छ, तपाईँले मलाई रक्षा गर्नुभएको हुनाले
म तपाईको मुक्ति बारे जोडसँग गाउनेछु। सो दाउदले भन्दैछ भजन सङ्ग्रह 32 को 7 पदमा, तपाईँ चाहिँ मेरो लुक्ने ठाउँ हुनुहुन्छ। लर्ड, यु आर माई हाइडिङ प्लेस। तपाईँ चाहिँ मेरो लुक्ने ठाउँ हुनुहुन्छ। साँच्चै नै प्रभु चाहिँ लुक्ने ठाउँ हुनुहुन्छ। प्रभुलाई महिमा भएको होस्। तपाईलाई नि म बाइबलमा प्रस्थानको किताब 33 अध्यायमा लान चाहन्छु। प्रस्थानको किताब 33 अध्याय एउटा यस्तो ल्यान्डमार्क हो, बाइबलको एउटा यस्तो ठाउँ हो जुन ठाउँमा परमेश्वरले यति साह्रो युग युगदेखि बसेको रहस्यहरूलाई खोल्नु भएको छ। प्रस्थानको किताब 33 अध्यायमा हामी यीशु ख्रीष्टको अगमबानीलाई भेटाउँछौँ। यीशु ख्रीष्टको प्रोफेसीलाई हामी भेटाउँछौँ। आज हामी हेर्छौँ यो कुरालाई, कसरी चाहिँ प्रस्थानको किताब 33 अध्यायमा यीशु ख्रीष्टको अगमबानी बोलेको छ भन्ने कुरालाई हामी हेर्छौँ। यो प्रस्थानको किताब 33 अध्यायलाई हेर्दै गर्दाखेरि 32 अध्याय र 33 अध्याय मोसाले परमेश्वरसँग गरेको अन्तर्विन्ती छ। 32 अध्यायमा हामीले आएर हेर्यौँ भने मानिसहरूले सुनको बाछा पुजिरहेको थियो। मोसा चाहिँ जब माथि सिनै पर्वतमा परमेश्वरको व्यवस्थालाई लिनको लागि गएको थियो अनि 40 दिनसम्म जब आएन, तब हारून अनि इजरायलीहरू मिलिकन उनीहरूले सुनको बाछा बनाएको थियो। अनि त्यो सुनको बाछालाई उनीहरूले पुजिरहेको थियो। उनीहरू त्यसको पछाडि वरिपरि उफ्रिँदै थियो, नाच्दै थियो, उनीहरूले लीला क्रीडा गर्दै थियो, उनीहरू खानपिन गर्दै थिए, उनीहरूले मजा गरिरहेको थियो। जब मोसा तल झरे निस्के, उसको हातमा परमेश्वरले आफ्नै हातले लेख्नु भएको, परमेश्वरको हातले खोप्नु भएको, परमेश्वरले दिनुभएको त्यो व्यवस्थाको पार्टीहरू थियो। तर मानिसहरू के गर्दै थियो, तल चाहिँ व्यवस्थाहीन भइसकेको थियो। जस्ट 40 डेज 40 दिन भित्रमा नै सबै कुरा उनीहरूको जीवनको, उनीहरूको सबै पाप, उनीहरूको सबै अभिलाषालाई उनीहरूले ल्याइसकेको थियो त्यहाँ। तर के भएको छ, त्यति बेला परमेश्वरको क्रोध त्यहाँ दन्केको छ। 3000 जना मानिसहरू मरेको छ। उनीहरूले लेवीलाई, मोसाले भनेको छ तिमीहरूले हतियार चलाऊ, मार भनेकन। अनि त्यो दिन 3000 जना मानिसहरू मरेको छ। परमेश्वरको व्यवस्था पहिलो पल्ट लिटरली आउँदाखेरि चाहिँ 3000 जना मानिसहरू मरेको छ। तर हामी पेन्टिकोस्टको दिनमा चाहिँ के देख्छौँ भने जब स्पिरिचुअली परमेश्वरको व्यवस्था आयो, त्यति बेला चाहिँ 3000 जना मान्छेले बप्तिस्मा लिएको छ। सो हामी त्यो रेस्टोरेसनलाई हामीले देख्छौँ, एउटा यस्तो पुनर्स्थापनालाई। तर त्यो कुरालाई अहिले हामी डिस्कस गर्दैनौँ। सो 33 अध्यायमा मोसाले अन्तर्विन्ती गरेको छ, प्रभुलाई भनेको छ, प्रभु तपाईँले यिनीहरूलाई अनुग्रह गर्नुहोस्। 32 अध्यायमा उसले भनेको छ, प्रभु तपाईँले अनुग्रह गर्नुहोस्, तपाईँले यिनीहरूलाई बचाउनुहोस्। तपाईँले यिनीहरूलाई बचाउनु भएन भने त मेरो नाउँ नै जीवनको पुस्तकबाट तपाईँले मेटिदिनुहोस्। प्रभुले भन्नुभयो, अब यहाँदेखि उसो चाहिँ नि मेरो उपस्थिति तिमीहरूसँग जान्दैन, मेरो उपस्थिति जान्दैन तिमीहरूसँग, म तिमीहरूको अगाडि एउटा स्वर्गदूतलाई पठाउँछु, मेरो प्रेजेन्स जान्दैन अबदेखि तिमीहरूसँग। तर मोसाले यति साह्रो अन्तर्विन्ती गरेको छ प्रभुलाई। अनि अन्तर्विन्ती गर्दाखेरि नि उसले भनेको छ है, प्रभुलाई यसरी भनेको छ, म 12 पददेखि पढ्छु। यसरी लेखेको छ, अनि मोसाले परमप्रभुलाई भने, हेर्नुहोस् तपाईँले मलाई यी मानिसहरूलाई लिएर जा भन्नुहुन्छ, तर मसित को पठाउनुहुन्छ तपाईँले मलाई थाहा दिनुभएको छैन। तापनि तपाईँ भन्नुहुन्छ म तँलाई मेरो नाउँले, तेरो नाउँले चिन्छु, अब तँमाथि मेरो निगाह भएको छ। यसकारण बिन्ती छ, यदि तपाईँको निगाह म माथि भएको छ भने अब मलाई तपाईँको मार्ग देखाउनुहोस् र म तपाईँलाई चिन्न सकूँ र तपाईँको दृष्टिमा निगाह पाऊँ र यो जाति तपाईँकै जाति हो भन्ने सम्झनुहोस्। अनि उहाँले भन्नुभयो, मेरो उपस्थिति नै तँसँग जानेछ र म तँलाई विश्राम दिनेछु। तिनले उहाँलाई भने, यदि तपाईँको उपस्थिति मसित गएन भने हामीलाई यहाँबाट उता नलैजाउनुहोस्। मोसा कसरी चाहिँ परमेश्वरको गुप्त स्थानमा वास गर्थ्यो भन्ने कुराको नक्सालाई हामी यहाँ देख्छौँ, त्यो नक्सालाई देख्छौँ। अनि बाइबलले भनेको छ कि मोसाले चाहिँ आफ्नो पाल चाहिँ छाउनीदेखि बाहिर बनाउँथ्यो। अनि त्यो चाहिँ एउटा भेट हुने पाल थियो। हामीले भेट हुने पालको विषयमा यति बिग्न हामीले मेसेजेसहरू सुनेका छौँ, बोलेका छौँ। म आफैले पनि धेरैवटा मेसेज बोलेको छु, तपाईँले पनि सायद बोल्नु भएको छ होला। तर आज नि त्योदेखि बियोन्ड, भेट हुने पालदेखि अझै उता अझै एउटा ठाउँ छ। त्यो ठाउँको बारेमा म तपाईँहरूसँग सेयर गर्न चाहन्छु। मोसाले चाहिँ नि त्यो ठाउँलाई चिनेको थियो, मोसाले त्यो ठाउँमा जान सिकेको थियो।
गएको थियो, त्यहाँ गएर उभिनु भन्ने कुरा के हो उनीहरूले सिकेको थियो। सो त्यो सिकेको कारणले गर्दाखेरि अति नै शक्तिशाली जीवनलाई जिएको छ। सो यहाँ हामी के देख्छौँ भन्दाखेरि नि मोसाले प्रभुलाई भन्दैछ, प्रभु तपाईँले चाहिँ नि यदि तपाईँको उपस्थिति मसँग जान्दैन भने चाहिँ हामीलाई नपठाउनुहोस्, हामीलाई नपठाउनुहोस् है, हामीलाई पठाउनै नपठाउनुहोस् यहाँबाट। अनि तपाईँको उपस्थिति देखिन्छ हामीलाई कहाँ पनि नलानुहोस्। उसले त्यो कुरालाई बुझेको थियो। त्यो गुप्त स्थान चाहिँ नि त्यो ठाउँ हो जहाँ परमेश्वरको उपस्थिति छ, जुन उपस्थितिभित्र जब हामी बस्छौँ त्यहाँ चाहिँ हामी निर्धक्क भएर बस्छौँ। अघि हामीले हेर्दै थियौँ नि, त्यो भनेको चाहिँ विवाह गर्नु भने जस्तै, विवाह गर्नु भने जस्तै। ऊ यस्तो गेटिङ म्यारिड, एउटा विवाह भएको मान्छे जसरी उसले आफ्नो सबै घरबार छोडेर आफ्नो पतिसँग बस्छ, त्यसरी नै बस्नु भन्ने कुरालाई मोसाले त्यो कुरालाई बुझेको थियो। अनि उसले भन्दैछ, अनि उहाँले भन्नुभयो मेरो उपस्थिति नै तसँग जानेछ र म तँलाई विश्राम दिनेछु। तिनले भने यदि तपाईँको उपस्थिति हामी मसित गएन भने हामीलाई यहाँबाट उता नलानुहोस्। म र तपाईँका यी मानिसहरूले तपाईँको निगाह पाएका छौ भनेर हामीले कसरी जान्ने? तपाईँ हामीसित जानु भए मात्र जानेछौ। यसैले म र तपाईँका मानिसहरू पृथ्वीका सारा मानिसहरूदेखि भिन्नै हुनेछौ। सो हामी पृथ्वीको सबै मानिसहरू भन्दाखेरि भिन्दै चाहिँ हामीलाई केले बनाउँदो रहेछ भन्दाखेरि चाहिँ इट इज द प्रेजेन्स अफ द लर्ड। सुन्नुहोस् है, हाम्रो ड्रेसअपले होइन हो, हामी कस्तो नम्र बोल्छौँ त्यसले पनि होइन हो, हामी एकदमै आजकल हामीले टीका लाउनु छोड्यौँ, सिन्दुर लाउनु छोड्यौँ, हामीले अरू जस्तो गरगहना लाउनु छोड्यौँ, त्यसले होइन। त्यो त बाहिरी त्यसको देखिने एउटा कुरा मात्रै हो। तर त्यो भन्दा डिफरेन्ट बनाउने कुरा चाहिँ के हो भन्नुहोस् त? परमेश्वरको उपस्थिति। तर यो वचनलाई फेरि तपाईँले यसरी नबुझ्नुहोस्, ओ परमेश्वरको उपस्थितिमा बस्छु मैले जे गर्नु पनि पाउँछु, होइन। जे भित्र छ बाइबलले भनेको छ त्यो बाहिर देखा पर्छ। सो यो वचनमा म सुधारिहाल्न चाहन्छु, नत्र भने कतिजनाले फेरि यतिलाई पक्रिकन फेरि यसलाई गलत प्रकारले परिभाषित गर्न सक्छ है। सो उसले भन्दैछ, प्रभु तपाईँको उपस्थितिले मात्र हामीलाई पृथ्वीको अरू जातिहरू भन्दाखेरि भिन्दै बनाउँछ। आज म तपाईँलाई सोध्न चाहन्छु, यो प्रश्न मेरो लागि पनि हो पहिले त, तर के हामी पृथ्वीको अरू जातिहरू भन्दा भिन्दै छौँ? हामी आफैलाई सोधौँ। हामी पनि उनीहरू जुन कुराहरूसँग डराउँछ हामी पनि डराइरहेको छौँ। जुन कुराहरूसँग उनीहरू अत्तालिएको छ हामी पनि अत्तालिरहेका छौँ। जुन कुराहरूको लागि उनीहरू भागादौडी गरिरहेको छ हामी पनि गरिरहेका छौँ। तर किन हामी यो सबै कुरा हामीले गर्छौँ भन्दाखेरि चाहिँ मोसाले बुझेको कुरालाई हामीले बुझेकै हुँदैनौँ धेरैपल्ट। मोसाले चाहिँ के भन्यो, तपाईँको उपस्थिति जान्दैन भने चाहिँ हामीलाई यहाँबाट नलानुहोस्। यदि तपाईँको प्रेजेन्स यहाँबाट जान्दैन भने चाहिँ तपाईँले हामीलाई यहाँबाट नलानुहोस्। तपाईँको प्रेजेन्सले मात्र, तपाईँको उपस्थितिले मात्र हामीलाई पृथ्वीको अरू जातिहरू भन्दाखेरि भिन्दै जाति बनाउँछ। तपाईँको उपस्थितिले मात्र, अरू कुनै पनि कुराले गर्दाखेरि होइन। परमेश्वरको उपस्थितिले मात्र हामीलाई चाहिँ पृथ्वीको अरू जातिहरू भन्दा भिन्दै बनाउँछ। सबैजनालाई नि युनिक हुनु मनपर्छ। एभ्रीबडी लाइक्स युनिकनेस। सो त्यसले गर्दाखेरि संसारले आज हामीलाई थुप्रो युनिकनेसको अफरहरू दिन्छ। तिमीले केस यस्तो खालको रङको बनायो नि तिमीलाई युनिक देख्छौ। कोही सुगा जस्तै भएर हिँड्दै गरिन्छ रङ है, कोही अर्कै जस्तो भएर हिँड्दै गरेको हुन्छ, कोही मतलब अब होस उडेको मान्छे जस्तै भइरहेको हुन्छ, कोही केटा केटी जस्तै भएर हिँडिरहेको हुन्छ। किनभने ऊ विशेष बनिन चाहन्छ है। कोही लुगा फुस्किनु झर्नु आँटेको जस्तो लगाएर हिँड्छ, किनभने ऊ के भएको थियो, युनिक भएको। उसलाई एकदमै झर्नु आँटेको लुगा झर्नु, यसो हेर्दाखेरि पनि अब ला झर्छ होला भने छेउको मान्छेलाई कतिपल्ट त्यस्तो सिचुएसनहरू एन्काउन्टर गरेको छ, झर्छ होला अब यसको लुगा चाहिँ है। किन ऊ युनिक। कोही लुगा ट्युबभरि फाटेको छ, कुमदेखि लिएर सबै फाटेको लुगा लगाइरहेको छ। किनभने विशेष जाति। म तपाईँलाई आज भन्न चाहन्छु हामी विशेष जाति चाहिँ कसरी बनिँदो रहेछौँ भन्दाखेरि नि विथ द प्रेजेन्स अफ द लर्ड। परमेश्वरको उपस्थितिले परमप्रधानको गुप्त स्थानमा रहनु भनेको चाहिँ नि हामीले त्यहाँ उहाँको छत्र छायालाई बुझ्न थाल्छौँ। मोसाले त्यो कुरालाई भनेको छ हेर्नुहोस् है। कसरी चाहिँ जान्दछ हामी चाहिँ भिन्नै हो भनेर। पृथ्वीको मानिसहरूले चाहिँ, पृथ्वीको सारा मानिसहरूदेखि चाहिँ हामी कसरी भिन्नै हुन्छौँ त? तपाईँ र म भिन्नै चाहिँ एउटा कुराले गर्दा हुन्छौँ, त्यो चाहिँ के हो भन्दाखेरि परमेश्वरको उपस्थिति।
अब यहाँ परमेश्वरले भन्नुभएको कुरालाई अब यहाँ 17 पददेखि पढ्नु खोजेको आज मेन मैले पढ्नु खोजेको विषय यहाँ देखिन्छ। 17 पदमा यसरी भन्नुभयो, तब परमप्रभुले मोसालाई भन्नुभयो, तैँले भनेकै कुरा म गर्नेछु, किनकि तैँले मेरो दृष्टिमा निगाह पाएको छस् र मैले तँलाई नावैले चिनेको छु। सो प्रभुले के भन्दै हुनुहुन्छ, तैँले भनेकै कुरा गर्छु। मोसाले भनेको कुरा चाहिँ के थियो भने नि, प्रभु तपाईँको उपस्थिति, केही पनि चाहेन। दाउदले पनि त्यो कुरालाई भनेको छ नि, सबै लैजाउनुहोस्, तपाईँको उपस्थितिबाट चाहिँ मलाई बाहिर ननिकालिदिनुहोस्। एभ्रिथिङ, टेक अवे एभ्रिथिङ, पवित्र आत्मा नलैजाउनुहोस्, तपाईँको उपस्थितिबाट बाहिर ननिकालिदिनुहोस्। दुईवटा कुरालाई उसले भनेको छ। त्यही कुरालाई दाउदले पनि बुझेको थियो। भजन सङ्ग्रह 91 मा दाउदले त्यो कुरालाई भनेको छ। त्यही कुरालाई मोसाले पनि भनेको छ। जति पनि विश्वासको नायकीहरू छ नि, उनीहरूले यो कुरालाई बुझेको थियो। किन चाहिँ उनीहरूले कसरी उनीहरूले यीशु ख्रीष्टलाई देख्न सक्यो, कसरी उनीहरूले यीशु ख्रीष्टलाई हेर्न सक्यो भन्दाखेरि चाहिँ जब पनि एउटा व्यक्तिले यो कुरालाई, यो रहस्यलाई बुझ्छ, त्यो व्यक्तिले चाहिँ यीशु ख्रीष्टलाई हेर्न सक्छ, यीशु ख्रीष्टलाई बुझ्न सक्छ। प्रभुले भन्नुभयो, म चाहिँ तँलाई के गर्दैछु, म चाहिँ तँलाई नाउ काटेर बोलाउँछु। आई विल डू फर यु, यु हेभ फाउन्ड फेभर इन माई साइड एन्ड आई नो यु बाई नेम। म चाहिँ तिमीलाई नाउ काटेर चिन्छु, म चाहिँ तिमीलाई नावैले चिन्छु भनेकन परमेश्वरले भन्नुभएको छैन। है परमेश्वरले हामी सबैलाई चिन्नुहुन्छ, सबैलाई चिन्नुहुन्छ। प्रभुलाई थाहा छ म सोलोमन हो भनिकन, सो मैले प्रभुलाई भन्नु पर्दैन प्रभु म सोलोमन हो भनिकन, प्रभुले चिन्नुहुन्छ। तर जेनरली प्रभुले सबैलाई चिन्नुहुन्छ, किनभने उहाँले बनाउनु भएको, उहाँले नै बनाउनु भएको, उहाँले नै हाम्रो बनावट सृष्टि गर्नुभएको। सो प्रभुले हामीलाई चिन्नुहुन्छ, हाम्रो नाम यो भनिकन। तर मोसालाई चाहिँ प्रभुले के भन्नुभयो, म चाहिँ तिमीलाई नाउले चिन्छु भनेको छ। अनि त्यो नाउको बारेमा आज हामीले घरको डिभोसनमा सिक्दै थियौं। त्यो नाउ चाहिँ सबैले पाउँदैन त्यत्तिकै। प्रभुले नाउले चिन्ने नाउ चाहिँ हिब्रूको किताब 1 अध्यायको 4 पदमा लेखेको छ। हिब्रूको किताब 1 अध्यायको 4 पदमा म तपाईलाई एकैछिन लान चाहन्छु। यहाँ के लेखेको रहेछ, हिब्रूको किताब 1 अध्यायको 4 पदमा यीशु ख्रीष्टको बारेमा लेखेको छ। 3 र 4 पढ्छु, तर 4 हो पढ्नु खोजेको चाहिँ। सबै थोकलाई आफ्नो शक्तिको वचनले सम्हालेर, जो उहाँको महिमा उज्जवल र परमेश्वरको तत्वको प्रतिबिम्ब नै भएर पापको शुद्धि गर्नु हुँदाखेरि उच्च स्थानमा महामहिमाको दाहिने बाहुलीपट्टि विराजमान हुनुभयो। उहाँ स्वर्गदूतहरू भन्दा त्यति नै उत्तम ठहरिनु भएको छ, जति कि उहाँले तिनीहरू भन्दा उत्तम नाउ अधिकारमा प्राप्त गर्नु भएको छ। सो परमेश्वरको वचनले के भन्दैछ हेर्नुहोस् है, प्रभुले चाहिँ नि आफ्नो उत्तम नाउ चाहिँ अधिकारमा प्राप्त गर्नुभएको प्रभु यीशु ख्रीष्टले। अनि प्रकाशको किताबमा गएर हामीले पढ्दाखेरि के भेटाउँछौँ भने प्रभुले भन्नुभएको छ, जसले जित्छ म चाहिँ त्यसलाई एउटा सेतो पत्थर दिन्छु, अनि त्यो पत्थरमा एउटा नाउ लेखेको हुन्छ जो पाउनेले बाहेक अरू कसैले पनि जान्दैन। स्वर्गमा नि तपाईँ र मेरो जुन नाउ छ त्यो नाउ चाहिँ पृथ्वीको नाउ जस्तो हुँदैन, र नाउ छ स्वर्गमा। सो त्यो नाउ चाहिँ एउटा मान्छेले जित्दाखेरि, विजय हुँदाखेरि मात्र पाउने, त्यो चाहिँ विजेताहरूको नाउ हो। अनि हिब्रूको किताब 12 अध्यायको 23 पदमा स्वर्गमा नाउ दर्ता भएका मानिसहरू भनेको छ। त्यसलाई पनि हेर्नुहोस् है तपाईँले, हिब्रूको किताब 12 अध्यायको 23 पद। तपाईँहरू सबैजनाले खोल्नुहोस् ल यो वचनलाई, हिब्रूको किताब 12 अध्यायको 23। सो यहाँ कसरी लेखेको छ हेर्नुहोस् त, स्वर्गमा नाउ दर्ता भएका पहिला गनिएकाहरूको सर्वसाधारण समाज भनेको छ। सो यहाँ भन्दैछ, द जनरल एसेम्ब्ली of the church of the first born who are registered in heaven भनेको छ, जसको नाउँ त्यो स्वर्गमा चाहिँ रेजिस्टर्ड छ अरे, पञ्जीकृत छ अरे। स्वर्गमा चाहिँ त्यो मान्छेको नाउँ चाहिँ रेजिस्टर्ड छ, लेखेको छ। तपाईँ भोट हाल्न जानुहुन्छ नि, भोट हाल्न जाँदाखेरि तपाईँको एउटा भोटर कार्ड पाउनुहुन्छ।
भोटर कार्ड त एउटा मान्छेले डुप्लिकेट पनि प्रिन्टिङ प्रेसमा गएर बनाउन सक्छ, तर त्यो भोटर कार्डको नाम चाहिँ उनीहरूको भोटर लिस्टमा छ कि छैन, रेजिस्टर्ड नाम हो कि होइन, हेर्छ नि त है। सो होइन तपाईँले कार्ड मात्रै बोकेर गएर मैले भोट हाल्ने अधिकार पाउँछु, पाउनुहुन्न। संसारमा पनि त्यो नाउँ रेजिस्टर्ड हुनपर्छ। त्यस्तै प्रकारले त्योभन्दा अझै शक्तिशाली प्रकारले बाइबलले हामीलाई यहाँ के भन्दैछ भने एउटा यस्तो व्यक्तिहरू जसको नाउँ चाहिँ स्वर्गमा दर्ता गरिएको छ, रेजिस्टर्ड इन हेभन। सो मोसाको नाउँ चाहिँ प्रभुले भन्दै हुनुहुन्छ, म चाहिँ तिमीलाई नाउँले नै चिन्छु, आई नो यु बाई नेम, किनभने तिम्रो नाउँ चाहिँ स्वर्गमा के भएको छ, दर्ता भएको छ। सो त्यो दर्ता चाहिँ कसरी भएको रहेछ भन्दाखेरि चाहिँ पहिले गनिएकाहरू भनेको छ, एसेम्ब्ली अफ द फर्स्ट बोर्न भनेको छ इङ्ग्लिसमा है, द एसेम्ब्ली एन्ड चर्च अफ द फर्स्ट बोर्न, पहिले जन्मेकाहरू भनेको छ। सो मोसाले चाहिँ के यस्तो कुरा गरेको थियो जुन कुराले गर्दाखेरि चाहिँ पहिले जन्मेकाहरूमा त्यो रेजिस्टरमा चाहिँ उसको नाम पनि दर्ता भएको छ। त्यसलाई चाहिँ के भन्छ भने त्यसलाई चाहिँ फर्स्ट फ्रुट भन्छ, पहिलौटे फल भन्छ, जसको बारेमा हामीले अगाडिबाट अलिकति पटक पटक सुनेका छौँ। हामी सुन्दै सायद हामीले बुझ्न पनि थालेका छौँ। यदि तपाईँले बुझ्नु भएको छैन भने त्यो पहिलौटे फलको बारेमा हामीले धेरैपल्ट सिकाएका छौँ। तपाईँले अझै एकपल्ट सुन्नुहोस् त्यो मेसेजलाई, को हो पहिलौटे फलहरू। सो मरेकोबाट पुनरुत्थानमा बिउतनु हुनेमा सबैभन्दा पहिलो यीशु ख्रीष्ट हुनुहुन्छ, अनि क्रम अनुसार तपाईँ र म भनेको छ। सो हाम्रो पनि क्रममा छ, तर त्यो क्रममा मोसा पनि उभिएको छ। अनि बाइबलले चाहिँ के भन्दैछ, त्यो एउटा यस्तो एसेम्ब्ली अफ द चर्च अफ द फर्स्ट बोर्न छ, पहिले जन्मेकाहरूका एउटा सभा छ जसमा चाहिँ उनीहरूको नाउँ लेखेको छ। अनि त्यो नाउँ लेखेको व्यक्तिलाई चाहिँ परमेश्वरले नाउँले चिन्छ। अनि मोसाले चाहिँ मोसालाई चाहिँ प्रभुले भन्नुहुनेछ, तँलाई चाहिँ म नाउँले चिन्छु। अब मोसा भन्ने शब्द त उसको आमा बाउले राखेको थियो नि, आमा बाउले त होइन, तर जब उसलाई पानीमा भेटायो त्यसलाई त्यो नाउँ त कसले राखेको थियो, फिरौनको छोरीले राखेको थियो, किनभने मोसा भनेको पानीमा भेटाइएको भनेको मोसा भनेर। तर स्वर्गमा चाहिँ उसको त्यो नाउँ छैन, स्वर्गमा येशू भन्ने नाउँ नै छैन, स्वर्गमा चाहिँ वचन भन्ने नाउँ छ। यीशु ख्रीष्टको नाउँ पनि प्रकाशको किताब 19 अध्यायमा गएर हामीले हेर्यौँ भने यीशु ख्रीष्टको नाउँ पनि उहाँलाई चाहिँ वचन, परमेश्वरको वचन भनेर चिन्दो रहेछ भनेर लेखेको छ। उहाँलाई येशू ख्रीष्ट भनेर चिन्दो रहेछ भनेको छैन, तर उहाँलाई चाहिँ परमेश्वरको वचन भनेर चिन्दो रहेछ भनेर लेख्छ। सो यीशु ख्रीष्टको नाउँ पनि स्वर्गमा वचन येशू भनेर, संसारको नाउँ छैन। एकपल्ट म तपाईँलाई पढेर सुनाइदिनु पर्यो, सिन्स यो मैले भनिहालेँ, तपाईँलाई म पढेर सुनाइदिनु। प्रकाशको किताब 19 अध्यायको 13मा यसो भनेर लेखेको छ, अब उहाँले रगतमा चोपिएको पोसाक पहिरिनु भएको रहेछ र उहाँको नाउँ परमेश्वरको वचन भन्दो रहेछ। सो यहाँ भन्दैछ यीशु ख्रीष्टको नाउँ त्यो स्वर्गमा वर्ड अफ गड भनेको छ, परमेश्वरको वचन भनेर चिनेको छ। अन्त त सुरुमै के भनेको छ, आदिमा वचन थियो भनेको छ। सो सुरुमा को हुनुहुन्थ्यो, वास्तवमा सुरुमा यीशु ख्रीष्ट हुनुहुन्थ्यो। आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो, वचन स्वयं परमेश्वर हुनुहुन्थ्यो। सो सुन्नुहोस् है यो कुरालाई, सो आदिमै यीशु ख्रीष्ट हुनुहुन्थ्यो, सुरुमै यीशु ख्रीष्ट हुनुहुन्थ्यो। सो यहाँ भन्दैछ तिमीलाई म नाउँले नै चिन्छु, आई नो यु बाई नेम। यसको बारेमा अझै हामी कुनै दिन हेरौँला, सिकौँला है। अनि यहाँ भन्दैछ र मैले तँलाई नाउँले चिनेको छु। अब तिनले भने बिन्ती छ मलाई तपाईँको महिमा देखाउनुहोस्। उसले भन्दैछ प्रभु मलाई तपाईँको महिमा देखाउनुहोस्। अनि जब प्रभुले हामीलाई नाउँद्वारा चिन्नुहुन्छ नि, हाम्रो जीवनमा केही अधिकारहरू खोलिन्छ, केही राइट्सहरू खोलिन्छ। नम्बर 1 पहिलो कुरा चाहिँ के हुन्छ भन्दाखेरि नि, नाउँले चिनेको व्यक्तिको जीवनमा चाहिँ नरकको ढोका विजय हुन पाउँदैन। जब प्रभुले हामीलाई एउटा नाउँले चिन्नुहुन्छ, नाउँले बोलाउनुहुन्छ नि, त्यो नाउँ चाहिँ यति साह्रो शक्तिशाली हुन्छ। परमेश्वरको वचन मत्तीको किताब 16 अध्यायको 18 पदमा प्रभुले पत्रुसलाई भन्नुभयो, पत्रुस तिमी चाहिँ त्यो चट्टान हो जसमाथि चाहिँ म मेरो मण्डलीलाई निर्माण गर्छु, अनि नरकको ढोका चाहिँ तिमी माथि हावी हुन पाउँदैन, विजयी हुन पाउँदैन। सो जब प्रभुले तपाईँ र मलाई
त्यो नाउँले विजयताको नाउँले चिन्नुहुन्छ, नरकको ढोका त्यो मान्छेको जीवनमा प्रबल हुन पाउँदैन। अब कति बेला चाहिँ हामी त्यो नाउँले चिनिन्छौँ भन्दाखेरि चाहिँ जो परम प्रधानको गुप्त स्थानमा रहन्छ, त्यो गुप्त स्थानमा रहने मान्छेलाई चाहिँ स्वर्गमा अथवा परमेश्वरले नाउँद्वारा चिन्नुहुन्छ। सो नम्बर 1 प्रमिस है। सो जब पनि परमेश्वरले मान्छेको जीवनमा नि स्वर्गको कुरालाई ल्याउन चाहनुभयो, परमेश्वरले त्यो मान्छेहरूको नाउँसँग केही कुरा गर्नुभएको छ। उत्पत्तिको किताब 17 अध्यायको 5 पदमा त्यहाँ के भनेर लेखेको छ भने प्रभुले अब्राहमलाई भन्नुभयो, तिम्रो नाउँ चाहिँ अब अब्राम होइन, तर तिम्रो नाउँ चाहिँ अब्राहम हुनेछ, जसको अर्थ चाहिँ के हो? धेरै जातिहरूको पिता। अब अब्रामको नाउँ चाहिँ अब्राहम हुनुभन्दा पहिला चाहिँ अब्राम थियो, ABRAM मात्रै लेखेको छ इङ्ग्लिसमा, अनि फेरि सेकेन्ड नाम चाहिँ ABRAHAM लेखेको छ, अब्राहम भनेर लेखेको छ। अब्राम भनेर लेखेको छ नेपालीमा पनि, अनि अब्राहम भनेर लेखेको छ। होइन चाहिँ त्यो स्पेलिङ मिस्टेक होइन। अब्राहम भन्ने नाम चाहिँ कति बेला आएको थियो भन्दाखेरि चाहिँ जब ऊ जन्मियो नि, अब्राहम घरमा जन्मिँदाखेरि चाहिँ उसको बाउको प्रमोसन भएको थियो। अब्राहमको बाउ चाहिँ एउटा राजाको महलमा एउटा मन्त्री थियो, तर अब्राहम जन्मेको दिनमा चाहिँ उसको के भएको थियो? उसको प्रमोसन भएर चाहिँ ऊ प्रधानमन्त्री भएको थियो। अनि त्यसले गर्दाखेरि के हो मतलब अब्राहमको मिनिङ चाहिँ के हो? बढौतरी भनेको, प्रमोसन भनेको, अथवा बडा ठुलो भनेको है, ठुलो भनेको। सो के भयो? अब ऊ बडादेखि चाहिँ ऊ के भयो? बडामा अड्केन, तर ऊ धेरै जातिहरूको पिता भयो। हाम्रो थुप्रो जनाको बडा मामा अङ्कलमा हामी अड्किरहन्छौँ। सुन्नुहोस् है, त्यहीँ मात्रै अड्किनु हुँदैन, अब्राहम हुनुपर्छ हामी है, अब्राहम। किनभने कुनै कसले बडा भनिदियो अन्त सबैको बडा भयो, कुनै कसले बढी भनिदियो सबैको बढी, कुनै कसले मामा भनिदियो सबैको मामा, अनि हामी ढुक्कै म मामा भन्दै बस्छौँ, तर हामी केही पनि गर्दैनौँ। तर अब्राहमलाई प्रभुले आशिष दिनुभन्दा, उसको जीवनमा स्वर्गको कुरालाई ल्याउनु भन्दा पहिला के गर्नुभयो? उसको जीवनमा परमेश्वरले उसको नाउँलाई बदलिनु भयो। त्योभन्दा अगाडि ही ह्याड टु विन, उसले जित्नु पर्यो, थुप्रो कुरालाई जित्यो। जित्दै गएपछि चाहिँ उसले त्यो नाउँ पायो, जुन चाहिँ नाउँमा चाहिँ मृत्यु हाबी हुन सकेन। बाइबलले के भनेको छ नि, अब्राहमको शरीर चाहिँ लास जस्तो भइसकेको थियो भनेको छ। हिज बडी had become like a corpse, लास जस्तै भएको थियो। लास चाहिँ केसको सम्बन्ध छ? मृत्युको छ नि है। तर जब उसको नाम परिवर्तन भयो नि, नरकको ढोका के भएन? हाबी भएन। प्रभुले अब्राहमको नाम मात्रै चेन्ज गर्नु भएन, तर प्रभुले साराको नामलाई पनि के गर्नुभयो? प्रभुले बदलिनु भयो। उसलाई साराई होइन, तर अब उसलाई सारा भनेर भन्नु, किनभने ऊ के हो? उसले चाहिँ के भएछ? ऊ पनि धेरै जातिको आमा हुनेछ। सो के भयो? अब उसको नाम पनि सारा भयो। सो के भयो? त्यो नाउँको रेभलेसन आयो नि, मृत्युले उनीहरूको कोखलाई बन्द गर्ने शक्ति पाएको थियो होला, थाहा छैन के कुराले, मृत्युले, उमेरले, समयले है, बायोलोजिकल साइकल्सहरूले। तर के भयो भन्दाखेरि नि, त्यो नरकको ढोका प्रिभेल हुनु खोजेको थियो नि, त्यो चाहिँ तोडे। सुन्नुहोस् है, गुप्त स्थानमा रहनु जब हामी सिक्छौँ, जब हामी जान्दछौँ, यस कारणले गर्दा हामी त्यो गुप्त स्थानमा जाने यो समय हो। जब तपाईँ र म यो कुरालाई जान्दछौँ नि, त्यति बेला सबै चक्रहरू, मृत्युको चक्रहरू के हुन थाल्छ? तोडिन थाल्छ। सो याकुबको जीवनमा पनि हेर्नुभयो भने, याकुबको जीवनमा के भने? अब उत्पत्तिको किताब 32को 28 पदमा त्यो स्वर्गदूतले याकुबलाई भनेको छ, तिम्रो नाउँ याकुब होइन, तर तिम्रो नाउँ चाहिँ इजरायल हुनेछ। परमेश्वरको राजकुमार, परमेश्वरसँग अनि मानिससँग लडन्त गरेर जित्ने। हेर्नुहोस् त, लडन्त गरेर जित्ने बित्तिकै उसको नाम पनि के भयो? बदलियो। हामी त के भन्छ? प्रभु मेरो जीवनमा लडन्तै नहोस्, मेरो जीवनमा चुनौती नै नहोस्। अस्ति पनि यो कुरालाई मैले सेयर गर्दै थिएँ तपाईँसँग। वाटरप्रुफ भन्ने कुरा चाहिँ नि कहाँ चेक गर्नुहुन्छ तपाईँले? हजुर, पानीमा चेक गर्नुहुन्छ नि, किनभने तपाईँ के हो? वाटरप्रुफ। तपाईँलाई एउटा रेनकोट कसैले बेचे, यो चाहिँ वाटरप्रुफ हो भनेर तपाईँले पत्याउनु भएन भने त्यो दोकानेले के गर्छ? एक मग पानी ल्याएर यस्तो खनाइदिन्छ तपाईँकै छेउमा, अनि यतापट्टि चाहिँ यी भिजेन है, किनभने यो के हो? वाटरप्रुफ। फायर प्रुफ भन्ने बित्तिकै के हुन्छ? आगोले बाल्छ नि। लेदर किन्दा ओरिजिनल लेदर हो,
भन्दा के गर्छ मचिस यस्तो छ्याप्सै पारेर यस्तो जलाउँछ के पनि हुँदैन के हो ओरिजिनल हो किनभने सिन्थेटिक हो भने त्यहाँ जलिहाल्ने थियो नि त ओरिजिनल लेदर सो के भयो त्यो सबै ओरिजिनल कुरा चाहिँ जे भनेको छ नि जे प्रुफ हो त्यसमा नै जाँचिन्छ सो हाम्रो जीवनमा चाहिँ जाँच आउने बित्तिकै लडाई आउने बित्तिकै युद्ध आउने बित्तिकै प्रभुलाई भन्छौँ प्रभु मेरो जीवनमा यो युद्ध हटाइदिनुहोस् अब हामी जित्दैनौँ भने चाहिँ कसरी हाम्रो नाम बदलिन्छ अनि हामी अब्राहम बडा भयो त्यतिमै बस्छौँ हामी है हामी सराई बढी भयो त्यतिमै हामी बस्छौँ तर प्रभु यु वान्ट्स टु डु समथिङ हामी प्रभुलाई मेरो जीवनमा नयाँ काम गर्नुहोस् आज कतिजनाले गाउनु भयो गीत अघि गाउँदै थिएँ नि नयाँ काम गर्नुहोस् मेरो जीवनमा पक्का भन्नुभएको तपाईँले साँच्चै डु यु बिलिभ तपाईँले गीत गाउँदै गर्नुभएको गीतलाई विश्वास गर्नुहुन्छ तपाईँले भन्नुहुन्छ नि मेरो जीवनमा नयाँ काम गर्नुहोस् भन्ने बित्तिकै तपाईँको जीवनमा लडाई आउँछ किनभने तपाईँले त्यो लडाईलाई जित्ने बित्तिकै तपाईँले नयाँ नाम पाउनुहुन्छ अनि त्यो नयाँ नाम चाहिँ स्वर्गको उद्देश्य हो तपाईँको जीवनमा सो याकुबलाई के भन्यो तिम्रो नाम चाहिँ अब याकुब होइन अर्काको कुर्कुचा समात्ने होइन तर तिम्रो नाम चाहिँ इजरायल हो किन भन्दाखेरि चाहिँ तिमी मानिससँग पनि लड्यौ स्वर्गदूतसँग पनि लड्यौ अनि तिमी के भयो विजय भयो जसले जित्छ त्यसलाई म एउटा नयाँ नाउँ दिनेछु चर्च यो चाहिँ नि हाम्रो लागि जित्ने समयहरू हो तपाईँ अत्तालिराख्नु भएको छ कोभिड कोरोना भाइरस भनिकन कि हाम्रोमा जित्ने ताकत छ अहिलेसम्म हामी प्रभुलाई भनिरहेको छ हामी साँच्चै नै जित्छौँ हामी जित्छौँ भनिकन तर साँच्चै जित्दैछौ आर वी विनिङ साँच्चै नै कि हामी यति बेला चाहिँ डरले हामी जस्तो बेसी कोही पनि डर कोही बेला चाहिँ यति साह्रो बेसी क्रिस्चियन जस्तो बेसी कोही डराएकै हुँदैन किनभने हामीले भनेको कुरालाई हामी जिउँदैनौँ तर त्यसको मतलब हामी गति छाडा हुनु पनि भनेको त होइन तर त्यसको मतलब चाहिँ विश्वासको कदम उठाउने समय हो भने चाहिँ उठाउनु पर्यो नि बाइबलले के भनेको छ राइचियस धर्मी जन चाहिँ विश्वासद्वारा जिउनेछ धर्मी जन चाहिँ विश्वासद्वारा जिउनेछ हामी विश्वास गर्न सक्छौँ यो कुरालाई के हामी विश्वास गर्न सक्छौँ प्रभुले नै आज हाम्रो विश्वासलाई स्ट्रेन्थन गर्न चाहनुहुन्छ म तपाईँलाई एउटा टेस्टिमनी दिन चाहन्छु आज मेरो पत्नी स्टाफ नर्स हो अनि हस्पिटलमा काम गर्छ जुन चाहिँ हस्पिटलमा चाहिँ कोभिड यति बिग्न पेसेन्ट्सहरू छ अनि उसँग काम गर्ने 3 जना स्टाफहरूमा 2 जना स्टाफ चाहिँ पोजिटिभ आयो एउटै टेबलमा बसेर काम गर्ने तर मेरो पत्नीलाई आएन पोजिटिभ आएन कोभिड पोजिटिभ आएन किनभने हामी यीशु ख्रीष्टको रगतलाई सधैँ लिन्छौँ हामी विश्वास गर्छौँ प्रभुको रगतमा चाहिँ शक्ति छ भनिकन त्यो रगतलाई लिँदाखेरि नै हामीले 100% फेथ दिएको छौँ त्यसमा छुनु सकेन त्यो भाइरसले छुनु सक्दैन हामी डराउँदैनौँ त्यो कुरासँग किनभने धर्मी जन चाहिँ विश्वासद्वारा जिउँछ प्रभुको वचनले नै भनेको छ नि अब लडन त हो नि त त्यो लडन त हो तर त्यो चाहिँ एउटा गवाई पनि हो त्यो याकुबले नि त्यो लडाईँलाई नलडिकन चाहिँ उसको नाम इजरायल भएको होइन ऊ घरमै बसेर त्यो इजरायल भएको होइन ऊ त्यत्तिकै केही नगरी इजरायल भएको होइन उसले लडन त लड्न पर्यो अनि उसको नाम के भयो इजरायल भयो सुन्नुहोस् है प्रभुले हाम्रो नामलाई बदलिन चाहनुहुन्छ यति बेला नै हो नि हाम्रो टेस्टिमनीको टाइम यति बेला नै हो गवाईको समय अरे तिमीहरूलाई त लाग्दैन त भाइरस के हो भन्दाखेरि किनभने यीशु ख्रीष्टको रगतमा चाहिँ शक्ति छ सुसमाचार चाहिँ शक्ति हो परमेश्वरको राज्य चाहिँ कुरामा होइन शक्तिमा छ जब हामी त्यो वचनलाई जिउन थाल्छ नि मानिसहरूले थाहा पाउँछ यस परमेश्वरको राज्य चाहिँ कुरामा होइन तर शक्तिमा छ तर हामी भन्छौँ तर हामी नै डराउँछौँ बेसी परमेश्वरले नै हामीलाई विजय गराउन चाहनुहुन्छ हामी यीशु ख्रीष्टमा चाहिँ विजेताहरू भन्दा पनि महान छौँ तर त्यो विजय हुनको लागि चाहिँ हामीले लडन त लड्नै पर्छ त्यसको बादमा नि हामी के देख्छौँ भने नि इजाकलाई देख्छौँ इजाक जन्मिनुभन्दा अगाडि नै उसको नाम परमेश्वरले इजाक राखिदिनु भयो जसको मतलब चाहिँ के हो हाँसो भनेको जसको मतलब चाहिँ आनन्द भनेको जब इजाक जन्मियो नि तब आनन्द आयो किनभने त्यो नाम स्वर्गले दिएको थियो सो प्रभुले भन्दै हुनुहुन्छ आई नो यु बाई नेम म तिमीलाई नामले चिन्छु कस्तो नामले चिन्छ प्रभुले हामीलाई डराउने नामले चिन्छ
यो त साह्रो डर भएको छ, मेरो छोरा मेरो छोरी साह्रै डराउने छ। कतिजना यति साह्रो बेसी डराउँछ, केही भन्नै हुँदैन, एउटा सानो खबरले नै के हुन्छ अलरेडी उसको इम्युनिटी सिस्टमहरू डाउन भइहाल्छ। एउटा कुरा म तपाईँलाई बताउन चाहन्छु, यदि हामी ख्रिस्टमा जिएका छौँ भने चाहिँ हाम्रो लागि मर्नु चाहिँ लाभ हो, मर्नु लाभ हो। मृत्युले चाहिँ नै हामीलाई अनन्तताभित्र प्रवेश गर्नु दिन्छ। तर हामी ख्रिस्टमा जिएका छैनौँ, हामी विश्वासमा जिएका छैनौँ भने चाहिँ हामीलाई मर्नुदेखि डर लाग्छ। डर लाग्छ हामीलाई, किनभने हामीले काम नै गरेको छैनौँ, हाम्रो होमवर्क गरेको छैनौँ, हामीलाई दिएको काम गरेको छैनौँ, अल्मलिरहेको छौँ, ठट्टा गरिरहेको छौँ। अनि अब एक दिन हिसाब बुझाउनु पर्छ भन्ने दिन हो, त्यो दिनलाई नै हामी सार्न चाहन्छौँ है। तर अल्टिमेटली मान्छे मर्छ। बाइबलमा भनेको छ, इट इज अपोइन्टेड फर म्यान टु बी बोर्न एन्ड टु डाई। मानिसको निम्ति जन्मनु अनि मर्नु नियुक्त भएको छ। सो प्रभुले भन्नुभयो, मोसाले प्रभुलाई भन्दैछ, प्रभु मलाई तपाईँको महिमा देखाउनुहोस्, प्रभु मलाई तपाईँको महिमा देखाउनुहोस्। अनि प्रभुले के भन्नुभयो, अब हेर्नुहोस् है, उसले भन्दैछ मलाई तपाईँको महिमा देखाउनुहोस्। 18 पदमा पढ्दैछु, उहाँले भन्नुभयो, म तेरै सामने मेरो सारा विभाव देखाउनेछु र तेरै सामने परमप्रभु नाउँको घोषणा गर्नेछु। अब जसलाई म अनुग्रह गर्न चाहन्छु त्यसलाई म अनुग्रह गर्नेछु, अब जसलाई म कृपा देखाउन चाहन्छु त्यसलाई म कृपा देखाउनेछु। सो प्रभुले के भन्नुहुँदैछ, प्रभुले भन्नुहुँदैछ, म चाहिँ मेरो गुडनेस, मेरो भलाइ चाहिँ तिम्रो अगाडि जान दिन्छु। म चाहिँ मेरो नाउँ परमप्रभु हो भन्ने कुरालाई घोषणा गर्छु। अनि म जसमाथि दया देखाउन चाहन्छु म उसलाई कृपा देखाउन चाहन्छु, कृपा देखाउँछु। जसमाथि दया देखाउन चाहन्छु म उसमाथि दया देखाउँछु भनेर भन्दैछ। तर मोसाले भन्दैछ, होइन प्रभु, त्यो सबै कुरा ठिकै छ, तर मलाई चाहिँ आई निड टु सी योर फेस। म चाहिँ तपाईँको मुहारलाई हेर्न चाहन्छु। कोही बेला नि हामी प्रभुको गुडनेससँगै सेटिस्फाइड भइहाल्छौँ, कोही बेला नि हामी प्रभुको दयासँग सेटिस्फाइड भइहाल्छौँ। तर ऊ यति साह्रो प्यासनेट छ, प्रभुले त्यो भन्दाखेरि पनि नि ऊ चुपचाप बसिरहेको छ। हुन्छ प्रभु भनेकै छैन, उसले भन्छ होइन, आई वान्ट टु सी बियोन्ड। प्रभु त्योदेखि उता, प्रभुलाई कर लागेको छ त्यहाँदेखि, प्रभुलाई पनि कर लाग्दो रहेछ क्या। यहाँ मलाई मजा लाग्यो यो हेर्दाखेरि चाहिँ 20 पदमा प्रभुले भन्नुभएको छ, प्रभुले भन्नुभएको छ तर भन्नुभएको छ है। तर भन्नुको मतलब चाहिँ के हो, तर भन्नु मतलब चाहिँ मोसाले चाहिँ अझै पनि के हुँदै थियो, होइन प्रभु यतिमा होइन, यतिमा होइन, तपाईँको त्यो भित्र पवित्र गुप्त स्थानभित्र म आउन चाहन्छु। मोसाको भेट हुने पाल थियो नि जहाँ ऊ परमेश्वरसँग मुखामुख बात मार्थ्यो भनेर लेखेको छ। मुखामुख बात मार्थ्यो, जसरी एउटा मान्छे अर्को मान्छेसँग बात मार्छ भनेको न। तर ऊ त्यो ठाउँमा जाँदै गर्दाखेरि उसले भन्दैछ, होइन प्रभु अब मेरो त्यतिमै म सेटिस्फाइड छुइनँ। तपाईँ कति प्रभुसँग हिँड्दै हुनुहुन्छ? के तपाईँ प्रभुको लागि अझै भोकाउनु भएको छ? आर यु हङ्ग्री फर मोर अफ जिजस? के यसोको लागि तपाईँ अझै भोकाउनु भएको छ? प्रभुले भन्नुभएको छ, धन्य भोकाउनेहरू धार्मिकताको निम्ति, किनभने उनीहरू तृप्त गराइनेछ। प्रभुले भन्नुभयो 20 पदमा यसरी भनेको छ, इङ्ग्लिसमा चाहिँ बट भनेर सुरु गरेको छ, बट, तर, he said, you cannot see my face, for man shall not see me and live. उहाँले भन्नुहुन्छ तर, यो कतिवटा कमाहरू पनि नि यताउति भएको छ। यसको ओरिजिनल भर्जनमा चाहिँ नि इङ्ग्लिसमा पढ्नु बटको बादमा लागेको छ कमा, त्यो कमै उडाइदिएको छ। यो अहिले तपाईँले यहाँ हेर्दै गर्नुभएको बाइबलमा यो मतलब त्यसले गर्दाखेरि बाइबलको एउटा कमा र एउटा मात्रा बिन्दु पनि इम्पोर्टेन्ट छ। प्रभुले भन्दै हुनुहुन्छ तर प्रभु भन्दै हुनुहुन्छ, तिमीले मेरो अनुहार हेरेर तिमी बाँच्नै त सक्दैनौ। कस्तो चाहिँ प्यासनेट, त्यो गुप्त स्थानभित्र जाँदै गर्दाखेरि चाहिँ के चाहिँ भएको थियो होला मोसालाई, के चाहिँ भएको थियो? उसले भन्दैछ म मर्नु पनि तयारी छु भनेको त छैन, त्यो सेन्टेन्स त लेखेको छैन, तर प्रभुको बातचितबाट हामी बुझ्न सक्छौँ। त्यसले गर्दाखेरि तपाईँकोमा जुन चाहिँ पुरानो बाइबल छ नि, तपाईँले त्यसलाई एकदम जोगाएर राख्नुहोस्, किनभने त्यसमा कमा फुल स्टपहरू पनि सही ठाउँहरूमा छ। एउटा कमालाई उता साटिँदाखेरि पनि नि त्यसको अर्थ बहुत अर्को बनिन्छ। प्रभुले नै उसँग आर्ग्यु गर्दै हुनुहुन्छ, तर अब मोसा मेरो अनुहार देखेर त बाँच्नु त सक्दैनस्, कुनै पनि जीवधारी त मेरो अनुहार हेरेर बाँच्नै सक्दैन। मान्छेको नि पापको स्वभावमा एउटा यो फ्लेशमा चाहिँ मान्छेले परमेश्वरको अनुहारलाई हेरेर बाँच्नु सक्दैन। उत्पत्तिको किताब 3 अध्यायको 9 अनि 10 पदमा नि 9 अनि 10 पदमा परमेश्वरले आदमलाई बोलाएर भन्नुभएको छ, आदम त कहाँ छस् भनिकन
अनि आदमले के भनेको थियो? आदमले भनेको छ, प्रभु मैले तपाईँको आवाज बगैँचामा सुने अनि म डराए, किनभने म नाङ्गो थिएँ अनि मैले आफैलाई लुकाएँ। किन आदम लुक्यो? किन प्रभुको उपस्थितिदेखि ऊ भाग्यो भन्दाखेरि चाहिँ नि, किनभने प्रभुको त्यो मेनिफेस्ट प्रेजेन्सलाई उसले देख्थ्यो त्यो ठाउँमा चाहिँ, त्यो प्रभुको महिमालाई देख्थ्यो उसले। तर जब ऊ नाङ्गो भयो नि, ऊ त्यो परमेश्वरको उपस्थितिले चाहिँ उसलाई के गर्थ्यो? त्यो उपस्थितिले चाहिँ उसलाई मार्थ्यो, त्यो प्रेजेन्सले चाहिँ उसलाई मार्थ्यो। त्यसै कारणले गर्दाखेरि मैले अस्ति नै पनि तपाईँलाई भन्दै थिएँ, ओ प्रभु हामीलाई तपाईँको प्रेजेन्स दिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ नि। कतिपल्ट हामी भन्छ ओ प्रभुको प्रेजेन्स यहाँ छ, एज इफ त्यहाँ थिएन जस्तै। बाइबलले त भनेको छ उहाँ त सर्वव्यापी हुनुहुन्छ, तपाईँले भनेर भएको हो होइन? लेट्स फेस इट, हामी यो कुरालाई सामना गरौँ आज। प्रभुको साँच्चीकै शक्तिशाली उपस्थिति आयो भने चाहिँ नि त्यो मान्छेहरू खरानी हुन्छ, हामी सबैजना खरानी हुन्छौँ, हामी बाँच्नै सक्दैनौँ। किनभने प्रभुले भन्दै हुनुहुन्छ मेरो अनुहारलाई देखेर कोही पनि बाँच्न सक्दैन। अब किन भएको थियो आदम? किनभने प्रभुको त्यो प्रेजेन्स, त्यो ग्लोरीलाई उसले देख्थ्यो। ऊ त्यो ग्लोरीदेखि भएको थियो, उसलाई थाहा थियो त्यो ग्लोरीको छेउमा गयो भने चाहिँ के हुन्छ? जल्छ, मर्छ भनिकन। तर वचनले चाहिँ हामीलाई के भनेको छ? तपाईँ र म चाहिँ यीशु ख्रीष्टको विश्वास र ज्ञानको एकतामा हामी आउनुपर्छ भनेर इफिसीको किताब 4:13 भनेको छ। प्रभुले मण्डलीमा चाहिँ नि 5वटा वरदानहरू दिनुभएको छ भनेको छ। अनि त्यहाँ के भनेको छ? कसैलाई प्रेरित, कसैलाई अगमवक्ता, कसैलाई प्रचारक, कसैलाई गोठाला अनि कसैलाई शिक्षक। कहिलेसम्म भन्दाखेरि चाहिँ तबसम्म जबसम्म हामी ख्रीष्टको विश्वास र ज्ञानको पूर्णतालाई, एकतालाई हासिल गर्दैनौँ, तबसम्मको लागि चाहिँ यो कुरा हामीलाई देख्छ। यो 5-fold मिनिस्ट्री प्रभुले दिनुभएको छ। आज हामी सिक्दै गरेको कुरा चाहिँ के हो नि? हामी यीशु ख्रीष्टको त्यो गुप्त स्थानभित्र, परमेश्वरको त्यो गुप्त स्थानभित्र आउने कुराहरूलाई हामीले सिक्दैछौँ। जब हामी परमेश्वरको त्यो गुप्त स्थानभित्र आउन थाल्छौँ तब चाहिँ के हुन्छ भने हाम्रो जीवनको महिमा पनि बढ्न थाल्छ। तर त्यो महिमा कति बेला बढ्छ भन्दाखेरि चाहिँ त्यो महिमा चाहिँ त्यति बेला बढ्छ जब हामी यीशु ख्रीष्टसँग कष्ट भोग्छौँ, यीशु ख्रीष्टले हिँड्नु भएको बाटोमा हामी हिँड्छौँ। बाइबलमा भनेको छ उहाँसँग यदि हामी कष्ट भोग्छौँ भने उहाँसँग राज्य पनि गर्छौँ, दोस्रो तिमोथीले भनेको छ। अनि रोमीको किताब 8:17 भनेको छ यदि सन्तान हो भने त हामी हकवाला पनि हौ। अनि यीशु ख्रीष्टसँगको साँच्चै हकवाला, हामी सन्तान हो भने चाहिँ हकवाला पनि हो, अनि यीशु ख्रीष्टसँगको साँच्चै हकवाला। र यदि उहाँसँग कष्ट भोग्छौँ भने चाहिँ उहाँसँग महिमित पनि हुन्छ। सो हरेक कष्टहरू जो हामीले जीवनमा भोग्दैछौँ, हरेक चुनौतीहरू हामी भोग्दैछौँ, त्यसले चाहिँ हामीलाई अझै ठुलो महिमामा हामीलाई लाँदैछ। किनभने पत्रुसले भन्छ जब तिमीमा चाहिँ त्यो कष्ट आउँछ, जब तिमीले त्यो कष्टलाई भोग्न थाल्छौ, तिमी यीशु ख्रीष्टको महिमामा बढ्न थाल्छौ। यु स्टार्ट टु ग्रो इन्टु द ग्लोरी। तिमी बढ्न थाल्छौ त्यो कष्टमा। त्यो आउँदै गर्दाखेरि चाहिँ तिमी माथि चाहिँ महिमाको आत्मा आउँछ भनेको छ। पहिलो पत्रुस 4:13 भनेको छ तिमी माथि परि आउने यो कष्टलाई, त्यो 11, 12, 13ले भनेको छ, त्यसलाई देखेर कुनै अचम्मको कुरा जस्तो तिमीले नठान। किनभने जब तिमी त्यो कष्टमा जान्छौ तिमी माथि चाहिँ महिमाको मुकुट आउँछ, तिमी माथि चाहिँ ख्रीष्टको आत्मा रहन्छ। त्यो हाम्रो लागि असल कुरा छ। सो आदम भागेको थियो। आज धेरैजना मानिसहरू, धेरैजना आदम भागिरहेको छ अझै पनि। किनभने यीशु ख्रीष्टले धार्मिकताको वस्त्र दिनुभएको छ, तर भए पनि उनीहरू नाङ्गै बसिरहेको छ। पापले चाहिँ नि हामीलाई जहिले पनि नाङ्गै बनाइदिन्छ। पाप गर्नु छोडौँ हामी कुरालाई, अनि यीशु ख्रीष्टले दिनुभएको धार्मिकताको वस्त्रलाई हामी पहिरौँ। त्यो धार्मिकताको वस्त्रले चाहिँ हामीलाई धार्मिक मात्रै बनाउँदैन, तर त्यो धार्मिकताको वस्त्रलाई हामीले ओढिसकेपछि चाहिँ हामी राज्य र धार्मिकताको खोजी गर्ने व्यक्तिहरू पनि बनिन्छौँ। अनि जब हामी राज्य र धार्मिकताको खोजी गर्छौँ, प्रभुको वचनले भनेको छ, प्रेरितको किताब 14 भनेको छ, परमेश्वरको राज्यमा चाहिँ हामी कष्टसँगले पस्न पर्छ भनेर लेखेको छ। कष्टसँगले हामी पस्छौँ। जब हामी परमेश्वरको राज्यलाई खोज्छौँ नि, त्यहाँ चाहिँ चुनौती छ, त्यहाँ कष्ट छ, त्यहाँ च्यालेन्जेस छ। सो पावलले उसको साथीले के गरेको छ, त्यति बेलाको मण्डलीलाई के गरेको छ, एन्करेज गरेको छ कि कसरी हामी कष्टसँग परमेश्वरको राज्यमा पस्नुपर्छ। हाउ वी शुड एन्टर है। परमेश्वरको राज्यमा पस्दै गर्दाखेरि कष्ट छ, चुनौती छ। सो यहाँ के गर्यो? अब आदम र हवा भागेको छ। तर हामी के देख्छौँ भने नि,
त्यो महिमाको ठाउँमा थुप्रो मान्छेहरू आएको छ, थुप्रो मान्छेहरू आएको छ। जस्तो कि पहिलो राजा 19 अध्यायको 4 पदमा हामी एलियालाई देख्छौं। पहिलो राजा 19 अध्यायको 4 पदमा एलिया नि भाग्न थाल्यो जिजबेलदेखि, अनि ऊ चाहिँ एउटा अमृतसरको रुखमुनि बसेकन उसले के गर्न थाल्यो, उसले प्रार्थना गर्न थाल्यो। उसले भन्यो, प्रभु मलाई मार्नुहोस्। उसले भन्यो, प्रभु म मर्योस्, मेरो प्राण लिनुहोस् भनेकन उसले भन्यो। उसले त्यो कुरालाई भन्यो। किन भन्यो याद छ त्यो? किनभने फिलिपी 1:21 पदले भन्छ, किनभने मेरो निम्ति जिउनु चाहिँ ख्रीष्ट हो र मर्नु चाहिँ के हो, लाभ हो। एलियालाई पनि नि एक दुईवटा मिराकल गर्दै गर्दाखेरि नि उसलाई मजा आइरहेको थियो। कोही कोही बेला नि हाम्रो जीवनमा जब सुपर नेचुरल घटनाहरू घट्छ नि हामीलाई मजा आउँछ, किनभने हामीलाई भिड आउँछ, मान्छेले सोध्छ, थुप्रो फलोवर्सहरू बनिन्छ हाम्रो। तर नि त्यसले हामीलाई अल्मलाई पनि दिन्छ बुझेनौ भने चाहिँ। तर यदि हामीले बुझ्यौँ भने हामी त्यहाँबाट बाहिर निस्किनु पनि जाँदैछ। यीशु ख्रीष्टले चाहिँ नि जब पनि आश्चर्य काम गर्नुहुन्थ्यो, भिडदेखि के गर्नुहुन्थ्यो, उहाँ भागेर जानुहुन्थ्यो भनेर लेखेको छ। जब उहाँले 5,000 जना मान्छेलाई रोटी खुवाउनु भने भिडले खोज्नु थाल्यो, अब उसलाई नै राजा बनाऊ भनिकन प्रभु के गर्नुभयो, त्यहाँबाट भाग्नु भयो भनेको छ। हि ऱ्यान अवे। जवानीको अभिलाषादेखि मात्र होइन, तर सफलताबाट आउने नामदेखि पनि हामी भाग्न सिक्न पर्छ। सो एलियालाई मजा आइराख्यो स्वर्गबाट आगो झार्दा इत्यादि कुराहरू हुँदै गर्दाखेरि, तर उसले अल्टिमेटली रियलाइज गर्यो, एउटा कुरालाई जान्यो कि मेरो निम्ति जिउनु चाहिँ ख्रीष्ट हो अनि मर्नु चाहिँ लाभ हो भनिकन। किनभने त्यो ठाउँबाट चाहिँ हामी परमेश्वरको महिमामा पुग्छौँ। शरीरको लेखी, त्यसको मतलब अब हामी मर्नुपर्छ, छिट्टो मर्नुपर्छ, अब भात पनि नखाएर भुक हडताल गरेर मर्नुहोस् भनेको होइन। फेरि कतिजनाले फेरि त्यसरी बुझ्छ, त्यो भनेको होइन। हामी जति छिटो शरीरको लेखी मर्छौँ नि त्यति नै हामी यीशु ख्रीष्टको महिमामा हामी माथि बढ्न थाल्छौँ। प्रभुले भन्नुभयो मत्तीको किताब 5 अध्यायको 8 पदमा, धन्य हृदयमा शुद्ध हुनेहरू किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछ। अघि प्रभुले भन्नुभयो नि, तिमीहरूले मेरो अनुहारलाई, कोही कसैले पनि 33 को 20 पदमा, प्रस्थान 33 को 20 पदमा मेरो अनुहारलाई हेरेर कोही पनि जिउन सक्दैन। तर मत्तीको किताब 5 अध्यायको 8 मा यीशु ख्रीष्टले स्वयं भन्नुभयो, धन्य हृदयमा शुद्ध हुनेहरू किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछ। यो वचनलाई पढ्दै थिएँ म, के भनेको त्यसो भए? प्रभु तपाईँले नै भन्नुहुन्छ, फेरि तपाईँको अनुहार हेरेर को पनि बाँच्दैन, फेरि तपाईँले भन्नुहुनेछ धन्य हृदयमा शुद्ध हुनेहरू तिनीहरूले परमेश्वरलाई देख्छ भन्दैछ। फेरि वाट डज द्याट मिन? अनि त्यसको उत्तर हामी कहाँ भेटाउँछौँ भने नि हिब्रूको किताब 12 अध्यायको 14 पदमा भेटाउँछौँ। त्यहाँ यसो भनेर लेखेको छ, सबैजनासँग मेल मिलापमा बस तर पवित्रताको पछाडि लाग, जसबाहेक कसैले पनि परमेश्वरलाई देख्दैन। सो जब हामी नि पवित्रताको पछाडि लाग्दो रहेछौँ नि, हृदयमा शुद्ध हुनु भनेको चाहिँ नि टु पर्स्यु होलिनेस, पवित्रताको पछाडि लाग्नु, जसबाहेक कसैले पनि परमेश्वरलाई देख्दैन। नो वान क्यान एभर सी गड। अनि के हो पवित्रताको पछाडि लाग्नु भनेको? त्यसो भए ओके, मैले माने हृदयमा शुद्ध हुनेले देख्छ, त्यसको मतलब पवित्रताको पछाडि लाग्नु। त्यसो भए पवित्रताको पछाडि लाग्नु भनेको चाहिँ के हो? सोध्नुहोस्, तपाईँले जब वचनलाई सिक्नुहुन्छ नि, ओके पवित्रताको पछाडि लाग्नुहोस् मात्रै भनेर नभन्नुहोस्, सोध्नुहोस् आफैलाई, त्यो चाहिँ खोज्नु हो। किन बाइबल भनेको चाहिँ जसले खोज्छ त्यसले भेटाउँछ, जसले माग्छ त्यसलाई दिइन्छ, जसले घचघचाउँछ त्यसको निम्ति उघारिन्छ। सो त्यो खोजाइमा हामी पस्यो भने मात्रै बुझ्छौँ के चाहिँ रहेछ त पवित्रताको पछाडि लाग्नु भन्ने कुराको उत्तर चाहिँ फेरि याकुबको किताब 1 अध्यायको 27 पदमा दिएको छ। सो याकुबको किताब 1 अध्यायको 27 पदमा के भनेको छ हेर्नुहोस् त, त्यहाँ यसरी भनेको छ। त्यसलाई म नेपालीमा पढ्नु पर्यो, यहाँ मेरो इङ्ग्लिसमा छ, हुन सक्यो भने नेपालीमा पनि डिस्प्ले गरिदिनुहोस् तपाईँले। याकुब किताब 1 अध्यायको 27 पदमा यसरी लेखेको छ, अनाथ र विधवाहरूलाई तिनीहरूको कष्टमा हेरचाह गर, आफूलाई दुनियाँबाट निष्कलङ्क राख्नु नै पवित्र र हाम्रा परमेश्वर पिताको सामने शुद्ध धर्म हो। होइन चाहिँ इङ्ग्लिसमा भनेको छ,
pure and undefiled religion before God the Father is this. शुद्ध अनि पवित्र धर्म परमेश्वर पिताको अगाडि चाहिँ के रहेछ भन्दाखेरि चाहिँ अनाथहरूलाई तिनीहरूको दुविधामा भेट्नु। यो भन्दै गर्दाखेरि तपाईँलाई के जस्तो लाग्यो? फिस्ट हो नि है, फिस्ट। फिस्टमा के गर्थे? वर्षमा 3 पल्ट उनीहरू रितो हात देखा पर्नु पाउँदैन थियो। जब उनीहरू आफ्नो हातमा भेटीहरू लगेर जान्थे, उनीहरूले कसलाई भेट्थे? अनाथलाई भेट्थ्यो, उनीहरूले टुराटुरीलाई भेट्थ्यो, परदेशीलाई भेट्थ्यो, लेवीलाई भेट्थ्यो। सो हेर्नुहोस् है, शुद्ध धर्म। फिस्ट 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 कहाँ लेखेको छ बाइबलमा फिस्ट मान्नु? यहाँ हेर्नुहोस् है, वचनमा कसरी भेट्नुहुन्छ तपाईँले? हाउ यो सिजन हो, यो ऋतु हो, यो फास्टिङ हो। दिस इज द ट्रु फास्टिङ, वास्तविक फास्टिङ। कतिजनालाई फास्टिङ भन्ने बित्तिकै अब कसरी बस्नु, के खानु, के नखानु, त्यतिसम्म मात्रै हामी होइन। ट्रु फास्टिङको नक्सा यहाँ चाहिँ हेर्नुहोस् है, परमेश्वरको अगाडि शुद्ध है, एकदमै शुद्ध धर्म चाहिँ के रहेछ? शुद्ध धर्म चाहिँ अनाथ र विधवाहरूलाई तिनीहरूका कष्टमा हेरचाह गर र आफैलाई दुनियाँबाट निष्कलङ्क राख्नु नै हाम्रो पिताको सामने शुद्ध धर्म हो अरे। सो आफैलाई दुनियाँबाट निष्कलङ्क राख्नु, अनस्टेन्ड भनेको छ इङ्ग्लिसमा डिस्प्ले गरिदिनुहोस् त। अनस्टेन्ड भनेको चाहिँ के हो? हामीले एउटा लुगालाई किन्छौँ नि, लुगालाई किन्छौँ अनि एकदमै सेतो सर्ट किनेको हुन्छौँ, सेतो ड्रेस किन्छौँ, त्यसमा एउटा सानो स्पट आउँछ नि है, सानो स्पट आउँछ। अब त्यो सानो स्पटलाई हामी के गर्छौँ? खाना खाँदाखेरि हर्दी झरेको भने छिटो छिटो पाउडर लगाएर है त्यसलाई हामी एब्जर्भ गर्ने कोसिस गर्छौँ, अनि भरे धुँदाखेरि के हुन्छ? त्यो जान्छ भन्ने हाम्रो। तर त्यो यस्तो खालके हो जहाँ एउटा स्पट पनि छैन, एउटा सानो कलङ्क पनि छैन। सो परमेश्वरको अगाडि शुद्ध धर्म चाहिँ के रहेछ भन्दाखेरि चाहिँ आफैलाई यो दुनियाँबाट अलग राख्नु। पवित्रताको डेफिनेसन चाहिँ के रहेछ त? होलिनेसको ट्रु डेफिनेसन चाहिँ के रहेछ भन्दाखेरि चाहिँ आफैलाई दुनियाँदेखि अलग राख्नु। अब म तपाईँलाई सोध्नु पर्यो, के हो यो दुनियाँदेखि आफैलाई अलग राख्नु भन्ने कुरा? के हो यो दुनियाँदेखि आफैलाई अलग राख्नु? दुनियाँदेखि अलग राख्नु भनेको चाहिँ आँखाको अभिलाषा, शरीरको अभिलाषा, जीवनको सेकीबाट आफैलाई के गर्नु हो? अलग गर्नु हो। त्यो अलग गर्दै गर्दाखेरि हामी हार्दैनौँ, तर वास्तवमा हामी स्वतन्त्र हुन्छौँ। अनि प्रभुले के भन्नु भने नि, प्रभुले यहाँ भन्दै हुनुहुन्छ, तिमीले मेरो अनुहारलाई हेरेर कुनै पनि मानिस बाँच्नै सक्दैन। मूसाको आर्गुमेन्ट चाहिँ के थियो भने, होइन प्रभु बाँचोस् नबाँचोस्, आई वान्ट टु सी, मेरो लागि जिउनु चाहिँ ख्रिस्ट हो, मर्नु चाहिँ लाभ हो, म त हेर्नै चाहन्छु तपाईँको अनुहार। किनभने परमेश्वरको गुप्त स्थानमा चाहिँ नि परमेश्वरको त्यो मुहारलाई एउटा व्यक्तिले देख्न सक्छ। अनि प्रभुले के भन्नुभएको छ 21 पदमा, प्रस्थानको किताब 33:31 के लेखेको छ हेर्नुहोस् त। प्रस्थानको किताब 33:31। यो वचनलाई अहिले हामी होल नाइट प्रेयरको समयमा पनि यसलाई कन्टिन्यू गर्छौँ, किनभने यो वचनलाई आज हामीले सिक्नै पर्नेछ। 21 र 33:31 भनेको माफ गर्नुहोस्, 21 पदमा प्रभुले भन्नुभएको छ, फेरि परमप्रभुले भन्नुभयो, हेर मेरो छेउमा एउटा ठाउँ छ, औ त्यस चट्टानमा त्यस चट्टानमा खडा हो। यो चाहिँ नि यीशु ख्रिस्टको अगमबानी थियो। दिस इज द प्रोफेसी अफ जीसस क्राइस्ट। प्रभुले भन्दै हुनुहुन्छ, एन्ड द लर्ड सेड, बिहोल्ड देयर इज अ प्लेस बाई मी वेयर यु शेल स्ट्यान्ड अन द रक भनेको छ। मेरो छेउमा एउटा ठाउँ छ जहाँ चाहिँ तिमी एउटा चट्टानमा खडा हुन्छौ। हो त्यो चट्टान चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अघि पत्रुसलाई भन्नुभयो नि प्रभुले, तिमी चाहिँ त्यो चट्टान हो जसमाथि चाहिँ म मेरो मण्डलीलाई निर्माण गर्छु। पत्रुस होइन, चट्टान। तर पत्रुस चाहिँ नि त्यो चट्टानमा आएको थियो। अनि त्यो चट्टान चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्टको अगमबानी चाहिँ हामीले यहाँ प्रस्थानको किताबमै मोसासँग परमेश्वरले बातचित गर्दै गर्दाखेरि दिनुभएको हामी भेटाउँछौँ। सो कतिजना यहुदीहरूले नि
यीशु ख्रीष्टलाई चिन्नै सक्दैन, किनभने उनीहरूले यो प्रोफेसीलाई बुझेकै छैन अझसम्म। किनभने उनीहरू आफ्नै धार्मिकताको भरमा छ। सुन्नुहोस् है, प्रभुले भन्दै हुनुहुन्छ त्यो चट्टान चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ। भजन सङ्ग्रह 31 को 2 पदमा भनेको छ, तपाईँको कान मतिर थाप्नुहोस्, मलाई बचाउनुहोस्, मेरो उद्धारको चट्टान, मेरो बलियो गढ, मलाई बचाउनुहोस्। दाउदले पनि भनेको छ उसको भजनमा, रक अफ रेफ्युज भनेको छ, शरण स्थानको चट्टान भनेको छ। थुप्रो ठाउँमा नि उहाँलाई रक अफ साल्भेसन पनि भनेको छ। प्रस्थानको किताब 32 को 15 पदमा यीशु ख्रीष्टलाई रक अफ साल्भेसन पनि भनेको छ, उद्धारको चट्टान। यीशु ख्रीष्टको बारेमा यो अगमबानी थियो। सो प्रभुले के भन्दै हुनुहुन्छ भने नि, मेरो छेउमा एउटा स्थान छ, जहाँ चाहिँ तँ गएर उभिनु पर्छ, त्यो चट्टानमाथि तँ उभिनु पर्छ। बुद्धिमान मानिसले आफ्नो घर कहाँ बनायो? चट्टानमाथि बनायो। पानी पर्यो र भल आयो र त्यस घरसँग ठोक्यो, तर त्यो घर लडेन। प्रभुले भन्नुभयो, जसले मेरो वचनलाई सुन्छ अनि पालन गर्छ, त्यसलाई म एउटा बुद्धिमान मानिससँग तुलना गर्छु। सुन्नुहोस् है, त्यो गुप्त स्थान चाहिँ नि कहाँ छ त? त्यो गुप्त स्थान चाहिँ कहाँदेखि सुरु हुँदो रहेछ नि? यो चट्टानदेखि सुरु हुँदैन, यो रकदेखि सुरु हुँदो रहेछ। त्यो गुप्त स्थानमा हामी कसरी जान्दो रहेछौँ भने नि, परमेश्वरको वचनलाई हामी सुन्छौँ अनि हामी के गर्छौँ? पालन पनि गर्छौँ। बुद्धिमान र मूर्खको घरको विषयमा मत्तीको किताबमा कुरा गरेको छ नि। बुद्धिमान मानिसको घर कुन चाहिँ हो? मूर्ख मानिसको। मूर्ख मान्छे चाहिँ को हो? जसले वचनलाई सुन्छ तर त्यो अनुसार जिउँदैन। त्यो मूर्ख स्त्रीहरू पनि थियो। उनीहरू सुन्नु त सधैँ सुन्छ तर सत्यताको निष्कर्षमा कहिले पनि आइपुग्दैन। दोस्रो तिमोथी 3 अध्यायको 6 पदमा लेखेको छ, जसहरू सुन्नु त सुन्छ तर सत्यताको निष्कर्षमा उनीहरू कहिले पनि आइपुग्दैन। दे नेभर अराइभ टु ट्रुथ। सो बाइबलमा के भन्दैछ हेर्नुहोस् यहाँ, त्यो मेरो छेउमा चाहिँ नि एउटा चट्टान छ। त्यहाँ चाहिँ पहिला त गएर के गर्नुपर्ने हुन्छ? उभिनु पर्ने हुन्छ। सो हामी कसरी चाहिँ त्यो गुप्त स्थानभित्र जाँदो रहेछौँ? मेरो प्रियहरू हो, अहिलेसम्म हामीले कति धेरै वचनलाई सुनिसकेका छौँ, कति बेसी कुराहरूलाई हामीले बुझिसकेका छौँ। बाइबलले त यो पनि भन्छ कि जसलाई धेरै दिएको छ एक दिन प्रभुले त्यसबाट धेरै माग्नुहुन्छ। बुझेको वचनलाई यदि हामीले व्यवहारिकतामा ल्याएनौँ भने चाहिँ यो वचनहरूको कारणले गर्दाखेरि त हामी जवाबदेही पो हुन्छ। ओ त्यसो भए त म सुन्दिनँ, जवाबदेही पो हुने रहेछ होइन। तपाईँले बलुवामा घर बनाउँदै हुनुहुन्छ, तपाईँ कहिले पनि त्यो गुप्त स्थानमा पुग्नै हुन्न। यु विल नेभर रिच। बाइबलले भन्दैछ जो परम प्रधानको गुप्त स्थानमा रहन्छ त्यसले चाहिँ सर्वशक्तिमानको छत्र छाया मुनि बास पाउँछ। तपाईँ र म आज त्यो परम प्रधानको गुप्त स्थानमा आउन आवश्यक छ, किनभने जब हामी त्यहाँ आउँछौँ नि त्यहाँ चाहिँ हामीले परमेश्वरबाट बास पाउँछौँ। यो वचनलाई म यतिमै राख्न चाहन्छु, तर नेक्स्ट सेसनमा म फेरि पनि यो वचनलाई कन्टिन्यू गर्न चाहन्छु। तर अहिलेसम्म हामीले बुझेको जति पनि कुराहरू छ त्यसले हामीलाई कहाँ डोर्याउँछ भन्दाखेरि चाहिँ नि त्यो परमेश्वरको त्यो गुप्त स्थानभित्र आउनु, त्यो छत्र छाया मुनि आउँदै गर्दाखेरि जसरी मरियमले पवित्र आत्माको शक्ति पाइकन सर्वशक्तिमान परमेश्वरको छाया परेको थियो अनि उसले आँखाले नदेखेको, कानले नसुनेको, मनभित्र कहिले पनि नपसेको कुरा उसको जीवनमा घटेको थियो भने आज तपाईँ र म पनि जब त्यो छत्र छाया मुनि आउन थाल्छौँ त्यो वचन हाम्रो जीवनमा पूरा हुन्छ। आँखाले नदेखेको, कुनै पनि आँखाले नदेखेको, कुनै पनि कानले नसुनेको, कुनै पनि मनभित्र कहिले पनि नपसेको कुराहरू चाहिँ हाम्रो जीवनमा पूरा हुन थाल्छ। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। आमेन।